दर्शकबिन एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ र दर्शकबिन आज मैले हजुरहरूलाई घिउसिमी खेतीको विषयमा महत्त्वपूर्ण जानकारी दिनेछु। घिउसिमी खेती कुन मौसममा कुन समयमा लगाउनु पर्छ, कहाँ लगाउनु पर्छ, कसरी लगाउँदा घिउसिमीमा अत्याधिक नाफा लिन सकिन्छ, कसरी लगाउँदा सफल भइन्छ, कहाँ लगाउने, किन लगाउने, लगाउनुको तरिका के हो, यस्ता कुराहरूमा मैले आज छलफल गर्नेछु। घिउसिमी तरकारीमा एकदमै मिठो खालको चाहिने यो खेती हो। यसलाई हामीले कोसा, हरिया कोसा भाँचेर पनि खान सक्छौँ भने यसका गेडाहरूलाई हामीले भिजाएर, क्वाटी बनाएर, दाल बनाएर, अरू विभिन्न प्रकारका खानेकुराहरू बनाएर हामीले यसलाई खान सक्छौँ। र यो मिठो हुने हुँदा बिक्री वितरणको लागि पनि यो धेरै सहज छ र सबै समयमा यो नफल्ने हुँदा जहाँ तै यो सर्वसुलभ पनि त्यति धेरै पाइँदैन। सीमित ठाउँमा सीमित मौसममा मात्र यसको उत्पादन हुन्छ, त्यस कारणले गर्दा यसको भाउ पनि आउँछ र यो धेरै तरिकाले खान मिल्ने हुँदा यसलाई धेरैले यसलाई रुचाउने पनि गर्दछन्। आजको मेरो भिडियो बनाउनुको तात्पर्य सिमी खेतीको विषयमा जानकारी पहिलो र मेन भनेको सिमी कहाँ, किन, कसरी लगाउँदा फाइदा हुन्छ, यी टेक्निकल कुराहरू पनि अब हामीले जान्नुपर्ने हुन्छ। खेती लगाएर मात्र हुँदैन। यदि तपाईँ साँच्चै व्यावसायिक कृषक बन्न खोज्नु भएको छ, कृषि गरेर कमाउन खोज्नु भएको छ र अरू विभिन्न खेतीका पनि तरिका हुन्छन्, तर आज मैले विशेष गरेर घिउसिमी खेती कहाँ गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने कुरालाई बढी महत्त्वपूर्ण दिनेछु र यो भिडियोमा मैले अरू धेरै ज्ञानहरू पनि यो सम्बन्धीका दिनेछु। मैले कुन क्षेत्रमा कहिले कसरी लगाउँदा फाइदा हुन्छ भन्ने कुरा यो अन्तिममा भन्नेछु भिडियोको, तर सुरुमा मैले यही घिउसिमी खेतीका विषयमा महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई पहिला मैले दिन्छु। यो भिडियो हेरिसकेपछि तपाईँहरूले घिउसिमी खेती मजासँग गर्न पनि सक्नुहुन्छ। पहिला म घिउसिमीको एउटा फाइदाको विषयमा चर्चा गर्छु। यसका जरामा तपाईको सानातिना गिर्खाहरू उत्पन्न हुन्छन्। ती गिर्खाहरूमा हुने राइजोबियम ब्याक्टेरियाहरूले वायुमण्डलमा भएको नाइट्रोजन सङ्कलन गरी माटोमा मिसाउने काम गर्दछ। यसलाई नाइट्रोजन फिक्सन भनिन्छ र यसले गर्दाखेरि माटोमा उर्वरा शक्तिको वृद्धि हुन्छ, किनकि यसमा युरिया प्राप्त हुन्छ। र अर्को जानकारी महत्त्वपूर्ण छ, उचाइको जानकारी पनि तपाईँहरूलाई थाहा हुन आवश्यक छ। यो समुद्रको सतहबाट लगभग तपाईँको 800 मिटरको उचाइबाट तपाईँको 2500 मिटरको उचाइसम्म यो राम्रोसँग यसको खेती हामीले गर्न सकिन्छ। यसको विषयमा म यो एकदमै महत्त्वपूर्ण छ, यो उचाइको कुरा, त्यो म बताउँछु। यो खेती लहरिएर जाने हुँदा यसमा उचित किसिमको थाँक्रो पनि हाल्नुपर्छ। यसको उचाइ लगभग तपाईँको चाहिँ 7 फिटसम्म, 8-9 फिटसम्म पनि लहरिने घिउसिमीको उचाइ हुन्छ। अब घिउसिमीका दानाका रङहरू सेता, काला यस्ता किसिमकाहरू पाइन्छन्। घिउसिमी 2-4 जातका हुन्छन्। कोही छिटो फल्ने खालका हुन्छन्, छिटै मर्ने खालका हुन्छन्। कोही घिउसिमीहरू तपाईँको चाहिँ 45 दिनबाटै हामीले फल प्राप्त गर्छौँ भने कोही घिउसिमी हामीले लगभग 80 दिन कुर्नुपर्ने हुन्छ। 80 देखि तपाईँको 90 दिनबाट हामीले लगातार यसमा टिप्न सक्छौँ। दर्शकबिन घिउसिमीमा विभिन्न किसिमका पौष्टिक तत्त्वहरू पाइन्छन्। त्यसमा तपाईँको क्याल्सियम हामीले प्राप्त गर्न सक्छौँ, फोस्फरस, फ्लाम,
कार्बोहाइड्रेट यसमा अलि बढी हुन्छ, फाइबर पनि यसमा बढी नै प्राप्त हुन्छ, प्रोटिन पनि यसमा पर्याप्तै मात्रामा हुन्छ, खरानी पनि हुन्छ र चिल्लो पदार्थहरू पनि यसमा हामीले पाउँछौँ र घिउ सिमीमा विभिन्न किसिमका पौष्टिक तत्त्वहरू हामीले पाउँछौँ। यसमा कार्बोहाइड्रेट र फाइबर प्रोटिन चाहिँ अलि बढी पाउँछौँ। फलाम फोस्फरस क्याल्सियम ठिक्क पाउँछौँ भने तपाईको चिल्लो पदार्थ अलि कम नै हामीले यसमा पाउँछौँ। घिउ सिमी खेती गर्दा माटो कस्तो हुनुपर्छ भन्ने तपाईहरुलाई जिज्ञासा हुन सक्छ। माटोको pH 5.5 देखि माथि तपाईको 7 सम्म यसले सहन सक्छ। यसलाई बलौटे दोमट किसिमको माटो उपयुक्त हुन्छ। प्रारम्भिक मल यसलाई अलि बढी चाहिने गर्दछ र यसलाई ठिक्क सिँचाइको पनि राम्रै व्यवस्था भएको हुनुपर्छ र पानी जम्ने ठाउँ यो त्यति राम्रो हुँदैन। र दर्शकबिन जग्गाको तयारी गर्दा तपाईको खनजोत अलिकति गहिरो तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ। तपाईको माथि मात्रै थोरै कोतारेर उदेनेर हुँदैन। अलिकति जमिन मिनिमम पनि तपाईको चाहिँ नि 18 इन्च नसके पनि 15-14 इन्च खनिएको हुनुपर्छ। त्यति गहिरोसँग जोतिएको अथवा खन्नुपर्छ। माटो बुरबुराउँदो बनाउनुपर्छ। तपाईको ट्र्याक्टर लगाउने ठाउँ छ भने एकपटक हाइड्रो क्वालिटी लगाएर त्यसपछि रोडावेटर लगाउनुपर्छ। तर एउटा महत्त्वपूर्ण कुरा के पनि ध्यान दिनु भने तपाईहरुले लगाउन भन्दा 1 महिना अगाडि नै मलहरुको प्रयोग गरेर अनि त्यसलाई 2-4 पटक जोत्नु भयो भने त्यसमा भएका झारपातहरु अरु विभिन्न किसिमका फंगिसाइड निस्कने जरा कुआउने विभिन्न किसिमका तत्त्वहरु ती नष्ट भएर माटो हुन्छन्, मलमा परिणत हुन्छन्। त्यसले गर्दा हामीलाई फाइदा हुन्छ। त्यसकारणले जग्गालाई अलि राम्रोसँग जोत्नु पर्ने हुन्छ। यदि हजुरहरुलाई मलको जिज्ञासा छ कति हाल्नु पर्ने हो भनेर तपाई नयाँ हुनुहुन्छ, खेती गरिराखेको मान्छेलाई पुरै अनुभव हुन्छ कति मल हाल्दा ठिक्क हुन्छ भन्ने, तपाईले लहरी खेतीहरुको लागि अलि बढी मल हाल्नु पर्ने हुन्छ। तर कस्तो किसिमको लहरी खेती भने जुन घिरौला छ, झाङ्गिदै जान्छ, फल्दै जान्छ, चिचिन्ना भयो, झाङ्गिदै जान्छ, फल्दै जान्छ, ईश्वराहरु भयो, लौकाहरु भयो, यस्ता जो चीज छन् जति मल हाले पनि खान्छन् तिनलाई तपाईले अपर्याप्त मात्रामा मल हाल्दिनुस्। 1 डोका मल हाल्ने ठाउँमा 3 डोका मल हाल्नुस्, केही फरक पर्दैन। तर घिउ सिमी, काउली, बन्दा यी कुराहरु काउली बन्दा भन्दा थोरै बढी हामीले घिउ सिमीमा मल हाल्नुपर्छ। जस्तो प्रकारले तपाईको चाहिँ नि प्रति रोपनीमा कमसेकम तपाईले कम्पोस्ट मल 20 देखि 25 डोका चाहिँ अनिवार्य हाल्नुपर्ने हुन्छ। त्यो भनेको लगभग 1500-1600 केजी हो। यसरी त्यो विचार गर्नु होला। त्यति मल आवश्यक पर्छ किनकि जति मल भयो त्यति नै फल्छ। यदि तपाईलाई रासायनिक मल चाहिँ यदि तपाईहरुले राम्रोसँग मलखातको प्रयोग गर्नुभएको छ, कुखुराको मलहरु हैन, प्रति रोपनी मिनिमम 5 बोरा हाल्नु होला अत्याधिक फलाउनको लागि। यदि तपाईहरुलाई चाहिँ र अझै राम्रो फलाउनु छ र विकासे मल कति हाल्ने होला प्रति रोपनीमा भन्ने छ भने 2 केजी युरिया नाइट्रोजन हाल्नु होला, 2 केजी फोस्फरस र 3 केजी पोटास अनिवार्य रूपमा तपाईहरुले हाल्नु होला हैन। 2-3 को रेशियोमा तपाईहरुले हाल्नु होला। र यसरी मल राम्रोसँग पर्याप्त मात्रामा पुगेन भने खेती त्यति धेरै राम्रो हुँदैन। र सिमी रोप्दाखेरि तपाईको सिमीलाई 2 सिजनमा लगाइन्छ। एउटा हिउँदे र अर्को बर्खे। हिउँदमा लगाउँदाखेरि हामीले पहाडी क्षेत्रमा अथवा तराई क्षेत्रमा पनि किन नहोस् माघ फागुन र अर्को तराई क्षेत्रमा फेरि तपाईको चाहिँ नि असोज कार्तिक मंसिर जाडो लागेपछि यो फल्दैन हुँदैन। तराई क्षेत्रको कुरा गर्दा पहाडी क्षेत्रमा यो 2 सिजन मजासँग राम्रो हुन्छ। माघदेखि र अर्को माघदेखि फागुन त्यो बीचमा हामीले लगाइन्छ। त्यसपछि लगातार हामीले चाहिँ नि 2 महिनाबाट टिपिन्छ हैन। 2 महिना भन्नाले 1.5 महिनाबाट हामीले टिपिन्छ। र अर्को साउनदेखि भदौ बर्खे जुन हामीले असारबाटै लगाउन सुरु गर्छौं। तर मकै सिमी जुन हुन्छ त्यसलाई हामीले वैशाखमै हामीले चाहिँ सानो खालको सिमीलाई डोबिसकेका हुन्छौं। र प्रति रोपनी तपाईको चाहिँ नि बिउ लगभग 2.5 केजीले 1 रोपनीलाई बिउ पुगिरहेको छ मैले लगाउँदा।
र त्यति धेरै पनि लागेको छैन। कहिलेकाहीँ चाहिँ अलिकति हार मिलाएर थोरै पातलो तरिकाले मल बढी हाल्दा 1.5 किलोले पुगेको छ भने अलि मल नभएको ठाउँमा र अलि बाक्लो लगाएको ठाउँमा 2.5 केजी प्रतिरोपनी मेरो चाहिँ खर्च भएको छ र त्यो अनुपात मैले लिएको छु। यदि हजुरहरूलाई बिउ कति लाग्ला भनेदेखि हामीले लाइनमा लगाउने हो, थाँक्रोमा लगाउने हो, त्यस कारणले गर्दा। र अर्को जानकारी, तपाईहरुको सिँचाइ अलिकति चाहिँ अप्ठ्यारो छ र एउटा कुरो के पनि बुझ्नुपर्छ भने तपाईहरुले बर्खायाममा लगाउँदै हुनुहुन्छ, तपाईहरुको पानी अलि बढी हिँड्ने जम्नी छ, पानीले कुहाउने छ भने तपाईहरुले ड्याङलाई उठाउन सक्नुहुन्छ। यसको अर्थ तपाईहरुले मल्चिङ गर्न पनि सक्नुहुन्छ। मल्चिङ चाहिँ तपाईहरुले सम्भव भएसम्म धेरै व्यवसायिक गर्नुभएको छ, तपाईहरुले गोडेर नभ्याउने छ, धेरै खेताला लाग्ने छ र त्यसमा तपाईहरुको घर परिवारले त्यसमा काम गर्न भ्याइदैन भने, अथवा तपाईहरुले थोरै लगाए पनि तपाईहरुलाई यदि मल्चिङ गर्न सम्भव छ भने प्लास्टिक बिछाएर अनिवार्य रूपमा मल्चिङ गर्नु होला। खेती धेरै राम्रो हुन्छ र मल्चिङको विषयमा मैले अरु भिडियोमै धेरै जानकारी दिएको छु। मल्चिङ अनिवार्य गर्नु होला। जहाँ सिँचाइको कमी छ त्यहाँ तपाईहरुले थोपे सिँचाइ गर्न सक्नुहुन्छ। सानो पाइपमा तपाईको थोपा चाहिँ ट्याप चुने खालको सिस्टम हुन्छ। त्यो धेरै कृषकलाई थाहा छ। तपाईले थोपे सिँचाइ भनेर गुगलमा हेर्नुभयो भने पनि आइहाल्छ। थोपे सिँचाइ गर्नुभयो भने तपाईलाई थोरै पानीले पनि धेरै खेती गर्न सक्नुहुन्छ। यो धेरै सजिलो हुन्छ। एकपटक थोपे सिँचाइ राम्रोसँग गर्नुभयो भने त्यसमा धेरै पटक खेती लगाउन मिल्छ, त्यो तरिकाले चाहिँ गरियो भने। र अर्को महत्त्वपूर्ण कुरा के भने, जब घिउसिमी लगाएर अलि ठुलो हुन्छ, थोरै बढ्न थाल्छ, जब आँकुराहरू निकाल्न थाल्छ, एक मुन्टा अर्को मुन्टा नजोडिँदै तपाईहरुले थाँक्रा हालिसक्नुपर्छ। अझ मैले तपाईहरुलाई के सल्लाह दिन्छु भने, सबभन्दा पहिला मल हाल्नुहोस् 1 महिना अगाडि सबै कुराहरू, 2-3 पटकसम्म जोत्नुहोस् र त्यहाँ भएका गाईगुरानहरू सबै त्यसमा पचुन् र नसड्ने खालका गाईगुरानहरूलाई बाहिर निकालेर जलाइदिनुहोस् अथवा त्यही जलाइदिए पनि हुन्छ। त्यसपछि तपाईहरुले चाहिने मल्चिङ गर्नुहोस्। थोपे सिँचाइ छ भने थोपे सिँचाइ गर्नुहोस्, नत्र कुलाहरू छोड्नुहोस्। पानीको कुलोबाट लगाउन मिल्ने छ, मोटरबाट तानेर लगाउन मिल्ने छ भने। त्यसपछि हजुरहरूले थाँक्रा अनिवार्य रूपमा हालिहाल्नुहोस्। अनि बल्ल तपाईहरुले बिउ डोब्नुहोस्। हैन, बिउ जमाएर साह्रै गाह्रो हुन्छ। घिउसिमीको डाइरेक्ट डोब्ने हो। त्यसपछि सबै कुराहरू रेडी भइसकेपछि तपाईहरुले बिउ डोब्नुभयो भने तपाईहरुको थाँक्रामा हाल्न ढिलो होला र जान जेलिएला र त्यही भाँचिएला। अनेक यस्ता समस्याहरूबाट हामी दूर भइन्छ र यस्ता भाइरसहरू नलाग्ने, रोगहरू नलाग्ने पनि हुन्छ। समयमै सही थाँक्रोमा गयो भने त्यो धेरै राम्रो लक्षण आउँछ, धेरै खेती फल्दछ। र अर्को, मैले सिँचाइको कुरा गर्दाखेरि तपाईको चाहिँ यो बर्खायाममा यसलाई हामीले त्यति सिँचाइ गर्नै पर्दैन हैन। जब हिउँदमा तपाईहरुले गर्नुभएको छ भने त्यो समयमा फूल खेल्ने बेलामा अलि बढी 7-7 दिनमा हामीले सिँचाइ गर्नुपर्छ। त्यो नबिर्सनु होला। फूल र फल हाल्ने बेलामा र झाल एकपटक बढ्ने बेलामा मजासँग चाहिँ सिँचाइ गर्नुपर्छ। हल्का हल्का तपाईहरुले पोटास डिएपीहरू छर्केर अथवा तपाईहरुले गाईका मलहरू, अलि पाकेका गाईका मल, कुखुराको मलहरू माथिबाट थोरै खरानीहरू छर्किदिनु भयो भने पनि धेरै राम्रो हुन्छ। मैले हजुरहरूलाई अर्गानिक खेतीको विषयमा अलि बढी जोड दिँदैछु यो भिडियोमा र केही अब महत्त्वपूर्ण कुराहरू पनि म यसमा बताउने छु। कहाँ लगाउने, किन लगाउने र कसरी भाव आउँछ, कसरी घिउसिमी खेतीबाट धनी भइन्छ, यो कुरा पनि मैले हजुरहरूलाई बताउँदैछु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने, घिउसिमी जब 80-85 दिनबाट यसको फल प्राप्त हामीले सुरु हुन्छ, तपाईहरुले 7-7 दिनमा टिप्दा हुन्छ। यसलाई दिनदिनै टिप्नु नजानु होला। 7-7 दिनमा टिप्नुभयो भने तपाईको यसमा ठिक्क हुन्छ। र तपाईहरुले हालेका खेताला अथवा आफै पनि टिप्दै हुनुहुन्छ भने यदि हरियो बेच्नुहोस् अथवा सुक्न लागेका सुकेका कोसा हुन्। सुकेका कोसाको खासै समस्या हुँदैन। तपाईहरुले सुकेका कोसा टिप्दिए हुन्छ। ठिक्क तपाईको चाहिँ अब बाहिरको बोक्रा सेतो सेतो भइसकेपछि ती कोसालाई टिप्ने अनि 4-5 दिन मजासँग घाममा सुकाउने। अनि त्यसको चिस्यान चाहिँ लगभग 10-12% माथि अथवा टोक्दा कुटुकुटु आवाज आउने भइसकेपछि, त्यसको आर्द्रता सबै घटिसकेपछि त्यसलाई हामीले अनि भण्डारण गरी हुन्छ। तर मैले महत्त्वपूर्ण कुरा बुझाउन खोजेको कुरा के भने दर्शकबिन, तपाईहरुले 7-7 दिनमा टिप्नुहुन्छ। टिप्दा ठिक्क तपाईहरुको चाहिँ खान मिल्ने भएको टक्क मात्रै टिप्ने हो हैन। त्यसपछि त्योभन्दा माथिको सुकेको पनि टिप्ने भयो, त्यहाँ रहेको छोडिएको छ भने जिनिएको पनि टिपे भयो।
तर जुन भएको छैन, जुन बतिलै छन्, सानै छन्, ती तपाईँहरूले जिलाउनु भयो। यदि टिप्न नजानेका मान्छेले खक्रा खुक्रू पारेर चाहिँ लुछेर तानेर चाहिँ सबै टिपेर उनीहरूले गरे अथवा तपाईँले किलोको हिसाबमा टिप्न दिनुभएको छ भने त्यस्तो ठाउँमा गल्ती हुन्छ। तपाईँहरूले हाजिरामा लगाउनु होला। र टिप्दाखेरि मैले भन्नुको तात्पर्य जुन कोसाहरू टिप्न योग्य छन्, जुन साना छन् ती टिप्ने नै होइन, जुन टिप्न योग्य छन् ती मात्र हजुरहरूले टिप्नुपर्ने हुन्छ, नत्र भने त्यसमा ठुलो गल्ती हुन्छ। यदि हामीले त्यस्तो गरेनौँ भने हाम्रो जुन 7-7 दिनमा टिप्ने हो त्यो हामीले 20 दिनमा पनि टिप्न सक्दैनौँ। त्यसकारणले हामीले भएका कोसा मात्र टिप्नुपर्छ। अरू नभएका भोलि टिप्न मिल्ने छन् भने पनि तिनलाई आज टिप्ने हुँदैन। र अर्को जानकारी के पनि यसमा जान्न जरुरी छ भने यसमा कस्ता कस्ता किसिमका रोगहरू लाग्छन्, ती रोगका लक्षण कस्ता हुन्छन् र तिनका व्यवस्थापन कसरी गर्ने, त्यसको निवारण कसरी गर्ने, यो कुरा पनि बहुत महत्त्वपूर्ण हुन्छ, धेरै महत्त्वपूर्ण हुन्छ। एउटा हुन्छ मोज्याक भाइरस भन्ने र अर्को हुन्छ एन्थ्राकोनोज, यसलाई कोत्रे पनि भनिन्छ, र एङ्गुलर लिफ स्टप भन्ने एउटा चाहिँ अर्को रोग हुन्छ, र अर्को धुले ढुसी खरानी भन्ने हुन्छ। जस्तो हामी मोज्याक भाइरसको के हुन्छ, कस्तो हुन्छ, यसको विषयमा छलफल गरौँ। सिमीको पात यसले पहेँलो बनाउँछ र यसले पातलाई खुम्चाउने काम गर्छ। र यसको लागि हामीले निवारणको लागि स्वस्थ बिउ रोप्नुपर्छ, अथवा यो भाइरस लागिसकेपछि यसको बोटलाई उखालेर नष्ट गर्नुपर्छ, अथवा यसलाई हामीले चाहिँ सरसफाइमा बढी ध्यान दिनुपर्छ। अनि एउटा कुरो के पनि बुझ्नु भने रोग अवरोधक जात पाइन्छ, त्यो किसिमको जात हामीले व्यावसायिक रूपमा गर्दैछौँ भने त्यो लगाउनुपर्छ। यी जुन अहिले मैले यी रोग होइन यिनमा लाग्ने किराहरूको विषयमा मैले छलफल गर्दैछु, तर मैले आज तपाईँहरूलाई अन्तिममा यस्तो जानकारी दिन्छु कि तपाईँहरू छक्क पर्नुहुन्छ। तपाईँहरूले अवश्य पनि घिउ सिमी खेती गरेर मनाग्य आम्दानी गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्दै जानु होला, किनकि अहिले मैले चाहिने जानकारी दिँदैछु। र एन्थ्राकोनोज कोत्रे भन्ने हुन्छ, यसले के गर्छ भनेर तपाईँहरूलाई चाहिँ जिज्ञासा हुनसक्छ। यसले सुरुमा पातमा खैरो खैरो थोप्लाहरू देखाउँछ र पातका मुख्य नसाहरू यसले खैरा बनाइदिन्छ र कोसामा कालो खाल्टा परेको देखिन्छ र चारैतिर थोप्ला र खरानी रङका यस्ता कुराहरू यसले वरिपरि देखाउँछ। र यसलाई अहिले मैले तपाईँहरूको यो विषादी हाल्नुहोस्, यो विषादी हाल्नुहोस् भने म त्यति जोड गर्दिनँ, किनकि मैले आजको यो भिडियो अर्ग्यानिक खेती गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई चाहिँ भन्दैछु। त्यो कसरी गर्न सकिन्छ, अर्ग्यानिक खेती कसरी हुन्छ भनेर यसको लोजिक दिँदैछु अन्तिममा। भने अब तपाईँहरूले यसमा चाहिँ अलिअलि तपाईँको रोग लागिहाल्यो भने सम्बन्धित ठाउँमा गएर अब यो डाइथेन होइन र क्याप्टान भन्ने यी चाहिँ रासायनिक सूत्रहरू हुन्। अब अहिले नयाँ नयाँ नामहरूमा औषधि पाइन्छन्, तिनीहरूलाई सही मात्रामा हामीले मिलाएर हाल्यौँ 7-7 दिनमा भने यसलाई 3 पटक हाल्यौँ भने यसको समाधान पनि हुन्छ हुनलाई। तर पनि अब मैले अहिले चाहिँ अर्ग्यानिक खेतीमै बढी जोड दिएको छु, किनभने अब लोजिकल तरिकाले खेती गर्नुपर्ने हुन्छ। धेरै विषादीमा खेलियो भने हामीलाई असर पार्छ। र अर्को हुन्छ एङ्गुलर लिफ स्टप भन्ने हुन्छ। यसले के गर्छ भन्दाखेरि पातहरूमा खैरा थोप्ला थोप्ला देखिनु बिस्तारै केही दिनमा नै पुरै पातहरू खैरा भई सुकेर जाने गर्दछ। यसको त्यस्तो समस्या हुन्छ। यसको निवारण भनेको स्वस्थ बिउ लगाउने हो, सरसफाइ गर्ने हो, अथवा यो लागिहाल्यो भने बेबिस्टिन र ब्याटन नामक विषादी भन्ने हुन्छ, अथवा अरू कुनै तपाईँहरूलाई चाहिने त्यहाँ सोधेर राम्रो एग्रोभेटमा अनुभवी कृषकलाई सोधेर मात्र ठिक्क मिलाएर थोरै मात्रामा यसको औषधि उपचार गर्नु होला। र अर्को हुन्छ धुले ढुसी भन्ने, पातमा र कोसामा पिठो जस्तो सेतो धुलो चाहिँ यो देखिन्छ है, धुले ढुसी भन्ने। र यो रोगका बोटहरूलाई उखालेर जलाइदिने अथवा खेतबारी यसले सफा गर्ने होइन। अनि त्यसपछि विषादी नै हाल्नु पर्यो भने क्यारेथेन भन्ने हुन्छ। अनि त्यसपछि त्यस्ता कुराहरू अलिकति राम्रै खालको मिसाएर त्यो गर्नुपर्छ। यो भनेको एकदमै समस्या ल्याउने कुराहरू हो। यिनै नै रोगले गर्दाखेरि खेतीमा सफल भइदैन र मान्छेले धेरै हार खाइसकेको हुन्छ। र यसको समाधान मैले तपाईँहरूलाई आज सिकाउँदैछु। र हामीले खेती गर्दा विभिन्न किसिमका खेतीमा अनेक किसिमका रोगहरू लाग्छन् खेती अनुसार। जस्तो घिउ सिमीमा रातो कमिला लाग्छ, चिफ्ले किरा लाग्छ, कोसा खाने लार्वा लाग्छ र फेद कटुवा लाग्छ। यी चाहिँ मुख्य
रोगहरू र किराहरू हुन्। रोगहरू माथिका भए भने र अघि मैले भनेका भए भने यी चाहिँ किराहरू हुन् र यिनले के कसरी कहाँ असर पार्छन् त्यो कुरा पनि म बताइदिन्छु र तिनको निवारण पनि बताइदिन्छु। रातो कमिलो, रातो कमिलो लाउँदा कस्तो हुन्छ त? रातो कमिलो जब चाहिँ नि खेतीमा लाग्छ, त्यो खेती बिस्तारै ओइलाउँदै जान्छ, सुक्दै जान्छ, मर्दै जान्छ। आज जसो तपाईँको ठिक छ, पानी आइरहेको छ, पानी आउँदाको दिन हरियो जस्तो देखिन्छ, त्यसपछि भोलिपल्ट थोरै घाम लाग्यो अथवा पानी आउँदा आउँदै पनि यो ओइलाएको देखिन्छ, किनभने त्यसको तलपट्टि जरोमा रातो कमिलोले भित्रभित्र खाइसकेको हुन्छ र त्यसलाई वरिपरिबाट कोतारेको हुन्छ जरा। त्यस कारणले गर्दाखेरि त्यो बोट मर्छ र रातो कमिलाहरू बोट वरिपरि जराको वरिपरि झुन्ड रूपमा फिँजिएर त्यो जराहरू काटिरहेका हुन्छन्। र यसलाई त्यो चाहिँ निवारण गर्नको लागि केतुकी भन्ने एउटा चाहिँ घाँसपात हुन्छ, त्यो प्रयोग गर्न सकिन्छ। गौत, असुरो र पिरो खुर्सानीको झोल बनाएर फेदमा हामीले हालिदिन सक्छौँ मजासँग। त्यसले पनि यसलाई राम्रो काम गर्छ। भने तपाईँहरूले लागिहाल्यो भने क्लोरोफाइसिस भन्ने एउटा चाहिँ औषधि पनि हुन्छ, त्यस्ता किसिमका औषधिहरू तपाईँहरूले मगाएर हाल्न पनि सक्नुहुन्छ। र रातो कमिलोबाट चाहिँ जोगाउनको लागि सबभन्दा मेन भनेको त्यहाँभित्र विभिन्न किसिमका चाहिँ नि पहिला जोतखन राम्रोसँग भएन, त्यसपछि त्यहाँ ढुसीजन्य ती काठपात पात पतिङ्गरहरू राम्रोसँग सडेनन्, ती त्यहीँ रहे माटोमा भने त्यहाँबाट चाहिँ तपाईँको रातो कमिलाहरू सुरु हुन्छ। त्यस कारणले माटो मल जुन हाल्नुभएको छ विभिन्न किसिमका, ती माटो हुनेगरी पच्न दिनुपर्छ। 1 महिना अगाडि नै पाकेका मलहरू हालेर 2-4 पटक मजासँग जोतिराख्नुभयो र मल्चिङ गरेर पनि 7-8 दिन 10-15 दिन चाहिँ पछि मात्रै बिउहरू लगाउनु भयो भने यी कुनै पनि समस्या आउँदैन। र अर्को चिफ्ले किरा हुन्छ। चिफ्ले किरा यस्तो झुक्काइदिन्छ कि तपाईँको दिनमा यो देखिँदैन होइन, अनि दिनमा चाहिँ बिरुवाहरू सबै राम्रै भइरहेको हुन्छ। त्यसपछि यो भोलिपल्ट हेर्दाखेरि अरू कुनै बाख्राले गाईबस्तुले खाए जस्तै गरेर यसको माथिको चाहिँ नि कुनै डाँठ मात्रै हुन्छ, यसको चाहिँ जुन मेन पातहरू मुन्टाहरू यसले खाइदिन्छ। काउलीको होस् अथवा यो घिउसिमी होस्, यस्ता चिज खाइदिन्छ। यसको निवारणको लागि तपाईँहरूले लगभग रातिको 7 बजे जस्तोमा अथवा बिहानै पख अथवा 7 बजे रातितिर लाइट बालेर अनि बारीमा खुरुखुरु डुल्नुभयो भने तपाईँहरूले यी किरा सङ्कलन गरेर मार्न सक्नुहुन्छ अथवा यसलाई गाड्न सक्नुहुन्छ। र बारीको सरसफाइ अनि वरिपरि झारपातहरू तपाईँहरूले राम्रोसँग सरसफाइ गरेर एकदम चाहिँ राम्रोसँग चाहिँ त्यसलाई अति नै सरसफाइ गर्नुभएको छ अथवा अलि बढी मल्चिङ सल्चिङ गरेर चट्ट पार्नुभएको छ भने यो त्यति निस्किँदैन। तर यसलाई चाहिँ निवारण गर्नको लागि हामीले टिपेरै बढी फाल्नुपर्ने हुन्छ, त्यही नै हो यसको निवारण। र अर्को कोसा खाने लार्वा हुन्छ। यो कोसा खाने लार्वा कोसाभित्र छिर्छ र कोसाभित्र प्वाल पार्छ र यसले कहिलेकाहीँ पात पनि खान्छ, डाँठ पनि खान्छ, सिमीको बिचको भागै खाइदिन्छ र धेरै जसो यसले कोसाभित्र गएर जुन फल खाने गर्दछ। र यसलाई निमका पातहरू त्यस्ता कुराहरू मिलाएर हामीले हाल्यौँ भने यो हाम्रो प्रकोप हुन्छ भने छेडुवाका औषधिहरू अहिले थुप्रै बजारमा पाइएका छन्। यदि विषादी प्रयोग गर्ने हो भने त्यो हामीले प्रयोग गरेर पनि निवारण गर्न सक्छौँ। तर सबल हजुरहरूले घरकै अर्ग्यानिक किसिमको चाहिँ विषादी प्रयोग गर्नुहोला। जुन पाती तितेपातीहरू होइन, खुर्सानीहरू, निमहरू यस्ता चिजहरूबाट बनाइएका औषधि प्रयोग गर्दा तपाईँहरूको स्वास्थ्य पनि बिग्रिँदैन। अर्को ठुलो खालको फेदकटुवा लार्वा हुन्छ होइन। यो फेदकटुवा किरो चाहिँ कस्तो हुन्छ भने र जस्तो हाम्रो चाहिँ गोबरे किरो हुन्छ नि त्यो किसिमको हुन्छ। र यसको काम के हो त भन्दाखेरि यसले त्यो बिरुवालाई टुक्रा टुक्रा पारेर चाहिँ खाइदिएको हुन्छ। टुक्रा टुक्रा पार्ने, भित्र पुवाल पार्ने होइन, फेद ट्याक्क काट्ने यस्तो खालको यो हुन्छ। र यसलाई हामीले नजिकै गएर बिरुवाको नजिकै त्यो काटेको बिरुवा वरिपरि तपाईँहरूले कोट्टाएर हेर्नुभयो भने यो किरा त्यहाँ देख्न सक्नुहुन्छ। यसको लागि पनि विषादीहरू विभिन्न किसिमका मालाथियन यस्ता किसिमका विषादीहरू त हुन्छन्। ती विषादीहरू हाल्न पनि सक्नुहुन्छ अथवा एकदम पिरो खुर्सानीको रस बनाएर पनि फेदमा तपाईँहरूले हाल्न सक्नुहुन्छ। र यी भए के भए रोगहरू
र विभिन्न किसिमका यसमा लाग्ने किराहरू के रहेछन् त भन्दा रातो कमिलो, चिफले किरा, कोसा खाने लार्वा, फेदकटुवा यस्ता कुराहरूले चाहिँ यसलाई असर पारिरहेको हुन्छ। अब म हजुरहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन चाहिँ गइरहेको छु। कसरी हामीले घिउ सिमीमा अत्याधिक मुनाफा लिन सक्छौँ, कसरी घिउ सिमी लगाउने, कहाँ लगाउने, किन लगाउने, यो विषयमा म तपाईँहरूलाई अब जानकारी दिन्छु। सर्वप्रथम हामी कृषकले के बुझ्नुपर्छ भने हामीले मुडे बुद्धिले, मुडे बलले मात्र खेती गरेर अबको जमानामा हुँदैन। किनभने अत्याधिक कम्पिटिसनको जमाना छ, टेक्नोलोजीको जमाना छ। पहिला मान्छेले खन जोत गरेर मात्र खेती सम्भव हुन्थ्यो भने अहिले मान्छेहरूले, तपाईँले मेसिन प्रयोग नगरे पनि कमाउन खोज्ने कृषकहरूले, पैसा भएकाहरूले तपाईँको सबै विज्ञानका टेक्निकहरू लगाउँछन्। हाते ट्र्याक्टरहरू लगाउँछन्, बिउ डोब्ने मेसिनहरू लगाउँछन्, मल्चिङहरू लगाउँछन्, झार मार्ने औषधिहरू लगाउँछन्, किराका थोरै हाले पनि अत्याधिक काम गर्ने हजुरको किराका विभिन्न किसिमका औषधिहरू हाल्छन्। त्यस्ता किसिमका कुराहरू प्रयोग गर्छन्। त्यसले गर्दाखेरि उनीहरूले तपाईँले भन्दा धेरै उत्पादन गर्छन्, छिटो उत्पादन गर्छन्, राम्रो उत्पादन गर्छन्, देख्नमा धेरै राम्रो हुन्छ र बजारमा उनीहरूको बिक्री हुन्छ। तपाईँ जहिलेसुकै पछि पर्नुहुन्छ। त्यसकारणले हजुरहरूले अब टेक्निक लगाउनुपर्छ। तपाईँहरूले त्यसलाई खेती लगाएर फेरि त्यसलाई चाहिँ विषादीसँग मात्रै, विकासे मलसँग मात्रै लड्नुभयो भने तपाईँ 1 वर्ष 2 वर्ष सक्सेस हुनु होला झुक्किएर, तपाईँ लगातार सक्सेस हुन सक्नुहुन्न। त्यसकारणले हजुर हामीले प्रकृतिको रुल के हो, प्रकृतिले कसरी काम गर्छ, कहाँ कस्तो किसिमको चाहिँ मौसम छ, प्रकृति छ, यो कुरा जान्न आवश्यक छ। जस्तो म विभिन्न ठाउँमा घुम्ने गर्छु, जाने गर्छु, हिँड्ने गर्छु, त्यहाँका मौसमहरू, त्यहाँका खेतीहरू, त्यहाँका अवस्थाहरू तिनलाई बुझ्ने गर्छु। र म आफै पनि एउटा गाउँमा जन्मे हुर्केको हैन, स्याङ्जा र पञ्चमुल सिरबारी भन्ने ठाउँमा जन्मे हुर्केको यो पहाडी क्षेत्र हो र समुद्रिक सतहबाट पनि यो लगभग 1600-1700 मिटर यसको उचाइ छ। र ती ठाउँका भौगोलिक स्थितिहरू र त्यसबाट 4 र लगभग 2500-3000 मिटरसम्मका उचाइ, जस्तो लगभग 700-800 मिटरबाट हैन, त्यो बिचको सम्पूर्ण कुराहरू मलाई थाहा छ। र म चितवन केही वर्ष खेती पनि गरेँ र तराई क्षेत्रका सम्पूर्ण कुराहरू प्लस इन्टरनेटबाट पनि हामी धेरै कुरा जान्न सक्छौँ र त्यो अनुभवहरू हामीसँग हुन्छन्। तपाईहरूले पनि यो अनुभव लिनुपर्ने हुन्छ। अनि खेती गर्दाखेरि सबभन्दा हामीलाई फाइदा, घाटा हुने, नाफा हुने भनेको सबभन्दा पहिला अघि मैले रोगको विषयको कुरा गरेँ, चर्चा गरेँ। सबभन्दा मेन समस्या भनेको विभिन्न किसिमका खेतीमा भाइरसहरू लागे, रोगहरू लागे, किरा लागे भने तपाईँले जतिसुकै सङ्घर्ष गरे पनि तपाईँहरूको खेती त्यति धेरै राम्रो हुँदैन। 1 लट फल्ला, 2 लट फल्ला, अनि तपाईँले त्यो फलेर बेचेकोले तपाईँहरूलाई चाहिँ ती महँगा किसिमका औषधि हाल्न पनि पुग्दैन हैन। अनि तपाईँको चाहिँ नि धेरै तपाईँको खर्चिलो हुन्छ र तपाईँ डुब्दै जानुहुन्छ। त्यसकारणले हामीले टेक्निक लगाउनुपर्छ कृषिमा। अब यो हाम्रो नेपाल विभिन्न किसिमले हामीलाई चाहिँ एउटा वरदान जस्तो यो भूमि छ। हिमाल छ, पहाड छ, तराई छ, पहाडभित्र पनि अनेक किसिमका चाहिँ मैदानहरू छन्, समथर भूभागहरू छन्। कोही दक्षिण फर्केका छन्, कोही उत्तर फर्केका छन्, कोही पश्चिम फर्केका छन्, कोहीको हावा कताबाट चल्छ भने घाम त तपाईँको चाहिँ पूर्वबाट हैन पश्चिमतिर निस्किन्छ, तर त्यसमा पर्ने घामको एङ्गल हैन, अब त्यो कुराहरूले पनि पहाडी क्षेत्रमा धेरै विविधता छ भने तराईमा चाहिँ लगभग समान हुन्छ र हिमालमा पनि धेरै नै विविधता छ। र हामीलाई खेती गर्न र कमाउनको लागि हामीलाई पहाडी क्षेत्र धेरै उपयुक्त छ। मैले र हजुरहरूलाई पहिल्यै एउटा महत्त्वपूर्ण जानकारी मैले भिडियोको अन्तिममा दिन्छु भनेको थिएँ। त्यो जानकारी के हो त भन्दा पहिला तपाईँको पहाडी क्षेत्रमा बाटोहरू, बिजुली बत्ती, पानी, इन्टरनेट यस्ता कुराहरूको सुविधाहरू हुने थिएन, फोनहरूको सुविधाहरू हुने थिएन। त्यसकारणले त्यहाँको जमिन जति नै राम्रो भए, जति नै निरोगी भए पनि त्यहाँ खेती लगाउनलाई असम्भव थियो र मान्छेहरूलाई घाटा पर्ने हुन्थ्यो, गर्दथ्यो। त्यहाँ ढुवानीका कुराहरू भए हैन, यी कुराहरूले धेरै समस्या हुने गर्दथ्यो। व्यापार
गर्ने ठाउँ, कहाँ लगेर बेच्ने भन्ने यस्ता कुराहरूको समस्या हुने गर्दथ्यो भने अहिले यातायातका सुविधाहरू धेरै ठाउँमा पुगेका छन्, जहाँ सिँचाइ पनि छन्, खोला नाला छन् हैन, यी कुराहरू पनि त्यहाँ छन्। र मैले भन्नुको तात्पर्य तपाईको तराई क्षेत्रमा आजभन्दा केही वर्ष अगाडि 25-30 अथवा 60-70 वर्ष अगाडि त्यहाँका कृषकहरूले खेती लगाउँदा पनि यस्तै पहाड जस्तै आफ्ना आफ्ना जातका विभिन्न किसिमका खेतीहरू हुन्थे। मकै लगाउँदा होस्, कुनै पनि खेती लगाउँदा होस्, त्यति धेरै विषादीको प्रयोग गरेको पाइन्थेन। विषादी अत्याधिक कम प्रयोग भएको पाइन्थ्यो। खेती पनि राम्रै तरिकाले सफल भइरहेको देखिन्थ्यो। तर अहिले आएर तराई क्षेत्रमा खेतीमा एकदमै समस्या आइरहेको हुन्छ। जाडोमा अत्याधिक जाडो र गर्मीमा अत्याधिक गर्मी हुने हुँदा त्यहाँ बढीभन्दा बढी औषधि, पानी, मलको जोखिम हुन्छ। त्यहाँ अत्याधिक सही समयमा मिलाउन सकिए मात्र त्यसमा फाइदा हुन्छ, नत्र भने घाटा हुन्छ। त्यसकारणले पहाडी क्षेत्रमा सही तापक्रम रहिरहने हुँदा, एउटा निरन्तर तापक्रम रहिरहने हुँदा, जस्तो 5 डिग्री 10 डिग्री सेल्सियसबाट अलि उचाइमा भएको जस्तो 2200-2500 मिटर समुद्र सतहबाट 2200-2500 मिटरमा 5-10 डिग्री हुन्छ रातिमा भने दिउँसोमा लगभग 21-22 डिग्री सेल्सियससम्म अति गर्मी हुन्छ। तर बीचमा जुन त्यस्तै 1200 देखि 1600 मिटरको उचाइ जहाँ छ, त्यो पहाडी इलाकामा लगभग नेपालका धेरै पहाडी इलाकामा 10 डिग्री सेल्सियस न्यूनतम र कहिलेकाहीँ अलि तल, र त्यसपछि 22-25 दिउँसो त्यो 25-30 सम्म डिग्री सेल्सियस हुन्छ। र यो महत्त्वपूर्ण कुरा हुन्छ खेतीको लागि। र तपाईको चाहिँ लगातार राम्रोसँग फल्न र पहाडी क्षेत्रमा के हुन्छ भने तलको माथिको हावा तल गइदिहाल्ने र त्यो तलको हावा चाहिँ जुन अलिकति गरुङ्गो हावा, जुन धुलो धुवाहरू, त्यो विभिन्न किसिमका अरू तत्त्वहरू छन्, ती चाहिँ ट्रान्सफर भइराख्ने हुँदा, जस्तो अहिले त्यो एकदमै धुम्मिएर त्यो 2-3 दिनसम्म त्यहाँ बस्नै सक्दैन, किनकि बिहानको बेलुका अथवा दिनमा 1-2 पटक जसरी नै हावा लागेको हुन्छ र त्यो हावाले त्यहाँ भएका विभिन्न किसिमका चाहिँ जीवाणुहरू, विषाणुहरू सबै तत्त्वहरूलाई उडाएर लैदिन्छ। सबभन्दा मेन कुरो त्यो लोजिक हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने तापक्रम। घिउसिमी खेतीलाई एकदम उपयुक्त तापक्रम भनेको 10 डिग्रीबाट माथि 25-30 डिग्री 25 डिग्रीसम्मको तापक्रम एकदमै उपयुक्त हुन्छ। र तपाईँको पहाडी क्षेत्रमा जब यो ठ्याक्क हामीले जुन एउटा मैले अघि मौसम भने माघ फागुन हैन, त्यसपछि यतापट्टि चाहिँ वैशाख जेठ असार साउन भदौ असोज, यी सबै समयमा तपाईँले डुबेर लगातार निरन्तर घिउसिमी खेती निकाल्न सक्नुहुन्छ। तराई क्षेत्रको कुरा गर्दा अत्याधिक गर्मी हुन्छ। मैले महत्त्वपूर्ण कुरा अन्तिममा भन्छु भनेको थिएँ, लोजिक टेक्निक। अब तराईमा वैशाखबाटै चैतबाटै अत्याधिक गर्मी हुन्छ र घिउसिमी यस्ता कुराहरू अब जुन जेठबाट उता फल्दैनन्। अत्याधिक गर्मीले गर्दा जाडोमा पनि फल्दैनन्। र त्यसपछि पहाडी क्षेत्रमा हजुरहरूले असार साउनमा घिउसिमी खेती ट्याक्क लगाउनु भयो भने तपाईहरुलाई एकदमै फाइदा हुन्छ। त्यसको तापक्रम पनि 15बाट 25 अत्याधिक गए 30 सम्म हुन्छ र रातमा पनि झ्याप्प नघट्ने र दिनमा पनि एकदमै छिटो बिहान पख घाम लाउने साथ 30-35 डिग्री सेल्सियस हुँदैन। लगातार 1-2 डिग्री 2 डिग्री 3 डिग्रीको दरले बढ्दै जान्छ। र अघि जुन रोगहरू मैले भने ती रोगहरू घिउसिमीमा कुनै पनि लाग्दैन। तपाईहरुले कुनै औषधि, किराको औषधि केही पनि हाल्नु पर्दैन र कुनै भाइरस केही पनि लाग्दैन। उन्नत किसिमको जातको बिउ अथवा रैथाने जात पनि लगाउन सक्नुहुन्छ। अलिकति हाइब्रिड खालको हैन, चाइनिज पनि आउँछ, कोरियन पनि आउँछ घिउसिमी। त्यो कुनै अलिकति एकदम राम्रो झुट्टै फल्ने जात चाहिँ तपाईहरुले उन्नत तरिकाले नमस्ते किसिमको थाँक्रा बनाएर अथवा स्टेट थाँक्रा पनि बनाउन सक्नुहुन्छ। मल्चिङ गरेर ड्याङ मिलाएर डिस्टेन्स एकदम मिलाउन आवश्यक छ। यो तपाईहरुले नमस्ते थाँक्रा हाल्नुभएको छ भने दुईटा जुन जो थाँक्राको नमस्ते बनाएको थाँक्राको दूरी छ त्यो लगभग 1-1.5 मिटर राख्नु, किनभने हावा लाउँदाखेरि पनि त्यो नडलोस्। त्यस्तो किसिमको टोचन दिएर अलि बलियो खालको थाँक्रा बनाउनु। त्यसपछि हजुरहरूले त्यो तरिकाले चाहिँ थाँक्रा हालेर गर्नुपर्छ।
र एक बोटबाट अर्को बोटको दूरी एक बोटबाट अर्को बोटको दूरी मिलाउने हो भने तपाईँले एकुन्टा गोडारो र एकुन्टा गेडा रोपे पनि हुन्छ, दुईटा गेडा रोपे पनि हुन्छ। यदि दुईटा रोप्नुभएको छ भने अलिकति फरक राख्नुहोस्, 1-1 मिटरमा राख्नुहोस् भने। यदि एक गेडा रोप्नु भएको छ भने तपाईँहरूले 1 मिटरभन्दा अलिकति केही कममा रोप्नु होला, 1 मिटरमा 2टा रोप्नु होला। त्यसरी रोप्नुभयो भने तपाईँहरूको जाल राम्रोसँग जागिन्छ। धेरै बाक्लो रोप्नुभयो भने बाक्लो र बाँझो खेती एउटै हो। यसरी सबै कुरा मिलाएर अब समग्रमा अति महत्त्वपूर्ण कुरा गर्दाखेरि के भने अत्याधिक खेती निस्कने भनेको तराईमा हो। गाडीका गाडी खेती निस्किने भनेको तराईमा हो। पहाडी क्षेत्रमा खेती लाउने धेरै ठुल्ठुला जमिनहरू पनि हुँदैनन्, 10-12 रोपनी। अब सबैको मिलाएर गर्दाखेरि अब 100-200 रोपनी पनि होला, तर सामान्यतयमा हेर्दाखेरि खेती लाउन योग्य घरको नजिकको बारी भनेको त्यो 10-12 रोपनीभन्दा धेरै मान्छेको हुँदैन। र त्यतिमा तपाईँहरूले खेती असारबाट जेठबाट उता खेती लगाउनु भयो भने तराईमा कहीँ पनि घिउसिमी फल्दैन। त्यति बेला पहाडमै फलेको घिउसिमी बिक्ने हो। तपाईँको घिउसिमी 200 रुपियाँ किलो, 150बाट 200 रुपियाँ किलोसम्म तपाईँहरूले बेच्न सक्नुहुन्छ। अब तपाईँहरूले तराई क्षेत्रमा हिउँदमा अथवा त्यही 2 सिजनमा लगाएको खेती पनि हजुरहरूले धेरै महँगो पाएदेखि त्यही 50 रुपियाँसम्म 60 रुपियाँसम्म पाउन सक्नुहुन्छ। नत्र भने 20, 25, 15, 30, 35 एकपटक हामीले 10 रुपियाँ किलो पनि हामीले बेच्यौँ, 8 रुपियाँ किलो पनि बेच्यौँ। र धेरै जसो हामीले 15-20मै बेचिराखिन्छ भने हामीले 3 बिघामा तराई क्षेत्रमा गर्नु र पहाडी क्षेत्रमा हामीले लगभग 4-5 रोपनीमा गर्नु नै हामीले भाउको हिसाबले र धेरै लामो समय, अर्को तराई क्षेत्रमा 2 लट टिपेपछि मर्छ, 3 लट टिप्दा मरिहाल्छ भने पहाडी क्षेत्रमा तपाईँहरूले त्यो झाल नमर्ने बेरसम्म टिप्न पाउनुहुन्छ। झालै मर्दैन भने पनि हुन्छ, फलिराख्छ। त्यसलाई मल पानी मिलिराख्यो भने तराई क्षेत्रमा भन्दा अझ 1-1.5 महिना बढी फल्छ। त्यसमा फेरि अत्याधिक फल्छ, रोग लाग्दैन, किराको औषधि हाल्न पर्दैन। र हजुरहरूलाई त्यो किराको औषधि हाल्न नपरेपछि टाउको दुख्ने यस्ता विभिन्न किसिमका समस्याहरू पनि दूर हुन्छन् र मानव स्वास्थ्यलाई पनि धेरै राम्रो चाहिँ हुन्छ। र विषादी हालेका कुराहरूले मानव स्वास्थ्यलाई पनि असर पार्छ। र यी कुराहरूले लगातार फल्ने, रोग नलाग्ने, सिँचाइ पनि अब भिरालो जमिन भएको हुँदाखेरि पानी नजम्ने, हैन, यस्ता यी विभिन्न कुराहरू सजिलो हुँदा र सबभन्दा महत्त्वपूर्ण कुरा यो अन्त कहीँ ननिस्कने र ठिक्क यसलाई 15बाट 10देखि 25-30 डिग्री सेल्सियससम्म यो अति उपयुक्त यसको वातावरण भएको हुँदा यसलाई हामीले पहाडी क्षेत्र नै उपयुक्त मानिएको छ। र तपाईँहरूले यसलाई जेठबाट र वैशाखबाट असोजसम्म लगातार यसलाई खेती गरिरहन सक्नुहुन्छ, विभिन्न किसिमका जातहरू। र तपाईँहरूको भाउ पनि 100 देखि माथि 150बाट 200सम्म तपाईँहरूले प्रति केजी बेच्न सक्नुहुन्छ। यसले गर्दाखेरि हामीलाई फाइदा हुन्छ। र तपाईँहरूले निचोडमा के बुझ्नु पर्यो भने तपाईँहरूको सिँचाइ भएको र अलिकति उचाइ ठिक्क तपाईँको 800 देखि 1500-1600 बिचको उचाइमा तपाईँहरूको जग्गा छ र बाटोघाटोको व्यवस्था छ र बिक्री वितरणको चाहिँ बरु 1-2 घन्टा टाढा भए पनि गाडी जान्छ र 1-2 घन्टा बढी बोक्न पऱ्यो भने त्यस्तो अवस्था छ भने तपाईँहरूले बेच्न सक्नुहुन्छ। पोखरा, काठमाडौँ, बुटोल, कहीँ पनि नारायणघाट भने त्यति बेला तपाईँहरूको भाउ अत्याधिक पर्छ। र त्यस कारणले गर्दाखेरि हामीले खेती गर्दाखेरि हामीले क्याप्सिकम, त्यो चाहिँ क्याप्सिकमहरू भयो, करेलाहरू भयो, घिउसिमीहरू भयो र अर्को ठुलो खालको काँक्राहरू भयो, फर्सीहरू भयो, यी कुराहरू हामीले सबै कुराहरू यताको मौसम उताको बेमौसम, तराईको बेमौसम र यता हाम्रो पहाडी इलाकाको मौसम हुने हुँदा हामीलाई अत्याधिक मुनाफा हुन्छ। र तसर्थ हजुरहरूले घिउसिमी खेती अथवा अरू खेतीहरू गर्दै हुनुहुन्छ भने पनि त्यो बेमौसम कसरी पर्छ भनेर हेर्दा तपाईँहरूले धेरै तरकारीहरू, पहाडी क्षेत्रमा फल्ने तरकारीहरू, काउली होस्, बन्दा होस्, मुला होस्, यी कुराहरू अहिले तपाईँले बर्खामा मुला निकाल्नुभयो भने पनि तपाईँहरूको 100 रुपियाँ किलो पर्छ। अब हजुरले जेठबाट उतातिर लगाइदिनुहोस्, असार, साउन, भदौमा निस्केका मुलाहरू सबै
100 रुपियाँ भन्दा 50-60 रुपियाँ भन्दा किलोभन्दा माथि जान्छन्, किनभने ती कुराहरू तराईमा फल्दैनन्। ती कुराहरू समय भन्नाले पनि तापक्रमको कारणले गर्दाखेरि हाम्रो पहाडी इलाकामा यसको उत्पादन हुन्छ र भिरालो जमिन भएको हुँदा पानी काटेर तुरुन्तै फाल्न मिल्छ। मल्चिङ गरिदिनु भयो भने अझै सजिलो हुन्छ। त्यसकारणले खेती गर्दा टेक्निक लाउनुपर्छ र टेक्निक लगाएर हामीले चाहिँ यो प्रकृतिको भाषालाई बुझेर, प्रकृतिसँग चाहिँ नि खेलेर र प्रकृतिका जुन गुणहरूलाई हामीले पत्ता लगाएर यदि हजुरहरूले खेती गर्नुभयो भने तपाईँहरू अवश्य पनि कृषिमा कमाउन सक्नुहुन्छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु र एग्रो चिरनलाई हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। जय नेपाल, जय कृषि।